रह वंश हेर बाहु बाजे पुर्खाहरूले मानि आको गुन्नी आको मह सुन्न झाँक्री हुँ हेर बाला चेली तिमीले अबसम्म मलाई चोखो निदो गरी मैले भने जस्तो गरी पूजा आज हेर ध्यान जप मानि ठानी गरी ल्याउँदैन तबसम्म तिम्रो मह कदापि जीवनमा शान्ति हुन दिने वाला छैन हेर बाला चेली तिमीले सोचे होला चेली सात समुद्रको भूमि पारी बसी मह धामी झाँक्रीहरूलाई लगा हेर पूजा आज गरी ल्याउँछु गर्न दिन्छु तब मलाई छोडी ल्याउला भन्दो हो बाला चेली यो त कदापि नै नसोधानी हुन्छ हेर बाला चेली तिम्रो पुर्खा बाहु बाजेदेखि मान्दै आको गुन्दै आको तिम्रो शरीर चल्दै खेल्दै आको मह सुन झाँक्री काली नाग सेती नाग जल सिकारी हुँ हेर बाला चेली तिम्रो घर गृहदेखि दक्षिणै र पूर्वी भेगमा खेली हिँड्ने मह हेर हेर बाला चेली सात कन्ये देवी काली देवी पनि छ हेर बाला चेली कदापि तिमीले मलाई नसोच कि तिमीलाई छोडी जान्छु भनी हेर बाला चेली अरूले मानि ल्याउँदा गुनी ल्याउँदा सुख शान्ति होला सुख शान्ति देला भनी नचिताउँदा हुन्छ बाला चेली तिमी यति धेरै टाढा पारी भूमि पारी बसी हेर मलाई मानि ठानी गर्न लाउँदो हो चेली तर तिमीले के गर्छ मह एक एक हेरी बसौँ लानी तह बाला चेली म त हेर सोरा सिंह र घेर त्रिशूल घन्टी ढ्याङ्ग्रो माला मह पखरी र जामा मह स्याउली रह खुर्पा मह काट धनु मह खेली हिँड्ने हेर नाची हिँड्ने डुली हिँड्ने पोत चेली तिमीले यस्तो हेला हिंसा गर्न पाउने छैन मलाई हेर बाला चेली मन भित्र भित्र कुरा नखेल कुरा नचल हेर बाला चेली तिम्रो आउने वाला मह कदापि नै छैन बाला चेली मह तिम्रो 13 वर्ष उमेरदेखि अङ्ग रूप धारणमा खेली आको चली आको देव हुँ तिमीलाई छोडी मह कहीँ पनि जाने वाला छैन ध्यान दिई सुनि लैजाऊ बाला चेली तबसम्म मलाई चलाई खेलाई पूजा आजा धूप बत्ती हुँदैन नि तबसम्म तिम्रो जीवनमा शान्ति कर्म हुन दिने वाला कदापि नि छैन हेर बाला चेली तिमीलाई हेर चेली टाउको दुखी आउने रिङ्ग ठह चली आउने हेर वागा व्याध चली आउने निन्द्रा नह दिने हेर घुडा खुट्टा पगडी आउने ढाँटा कम्बर पगडी आउने सास ठुल्ला जस्तो भई आउने जिउ जीवन गलाई थकाइ भई आउने सपनेमा छल्ला कपड भई आउने मनमा तरा सर डर पैदा मुटु पगडी आउने हेर एक्लै हिँड्दा एक्लै बस्दा अत्याधिक मन भ्रम भई कसो गरौँ के गरौँ कहाँ जाउँ भई आउने हेर बाला चेली शरीर अङ्गहरू हेर जिउ घाउ खटी राह निस्की आउने घरी घरी जिउ पोली सोला हानी आउने हेर बाला चेली म त के भन्नु हाम्रा बाहु बाजे पिता पुर्खा सत्य युग परम पुर्खा पुस्तादेखि मान्दै आउनु भाका गुन्दै आउनु भएको हेर चेली हा बाहु बाजे पुर्खाहरूले मानि आको हेर चेली आइता बारे देव सँगै हेर चेली जङ्गली देव सँगै कुला पितृ देवहरू किन मानि ठानी राम्रो छैन हेर बाला चेली कुनै देवी देउताको हो सेवा ढोका मानि ठानी मान भाहु नहु दाह तिम्रो शाखा सन्तान वंशहरूमा ठुलो ठुलो रोग व्याध हुँदा हुँदै रोग व्याध सँगै धन पैसा हरण
हुँदै अल्पायु र अकालको मृत्यु मरण हेर अत्याधिक बढ्दै आएको छ र भुट्टा भई आएको कोही पूर्व कोही दक्षिण कोही पश्चिम लथ लिङ्गो जता भावी भई आएको छ चेली सोध्नु है हजुर पनि के सोध्नु छ के सोध्नु रह हेर जत भावी भयो लथ लिङ्ग भयो पूजा आज धूप बत्ती मानी थानी छैन यहाँ हेर बाला चेली जत भावी भयो तिम्रो शाखा सन्तान वंश महा धेरै को हो जीवनमा दुर्दशा र हानि नोक्सान भइसक्यो हेर चेली अब तिमीलाई पनि कहाँ छोड्ला रह बाला चेली हेर चेली मैले भनी आयो चेली तबसम्म हाम्रो सेवा ढोका पूजा फुलपाती मानी थानी तब भई आउँदैन तबसम्म तिम्रो जीवनमा सुख शान्ति हुन दिने छैन तबसम्म पुर्खाहरूले मानि आएको कुल देव पितृ देव आइतबारे जङ्गली बाहु पुर्खाहरूले पहाडको भेग लेख पाखा रेखा मानि आका देवा देवी हेला हिंसा देवहरू हिंसा महा परि आयो हेर चेली सारो दुःख सारो पीडा सारो कष्ट हारो हानि नक्सा नह खेप्दै आयो हेर बाला चेली हेर चेली सुख शान्ति छैन चेली शाखा सन्तान वंशहरू मासी बिलासी छरपट्ट भयो बाला चेली दुश्मन र रोग व्याधले सताइ आयो बाला चेली लथ लिङ्गो भयो जीवन हेर बाला चेली सबै एहे नमान दह नह गुन्द अल्पायु हो अकालमा जिहु जीवन बिति आयो बाला चेली आफन्त सबै शत्रु भई आयो टाढा भई आयो चेली मन कुरा चली हेली आउँदाखेरि कसो गरौँ कहाँ जाउँ एक्लै भौता रिहे मन आती जिहु जीवन हिब नह आती रही आयो बाला चेली तर पनि तिम्रो जीवनमा शान्ति कर्म हुन दिने छैन चेली जोडी आको गरी आको घर बेबा रह आफन्त मित्र लथ लिङ्गो भई आउने पक्का छ बाला चेली जत फर्क्यो त्यतै शत्रु पैदा भई आउने धन पैसा जति कमा एनी हाँसी बिलासी खर्च भई आउने चेली रोग व्याधले अत्याधिक सताइ आउने बाला चेली कामी आउने छोपी आउने ढाली आउने सपनह छल कपड भई आउने सपनह अत्याधिक खेलै आउने मन तरा सर डर पैदा जिहु जीवन एउटा शरीरमा व्यथाहरू पैदा भई आउने बाला चेली एक ठाउँ बस्न मन नह लाग्ने चेली हेर चेली कहाँ जाउँ त कसो गरौँ मन भौता हेर तरङ्ग र बित रङ्ग भई आउने यो त धेरै वर्ष अघिदेखि यस वंश परिवारमा सुरु भयो पहिला पुर्खाहरूदेखि घरदेखि दक्षिण दिशा मानि आएको हेर चेली पूर्व दिशा मानि आएको हेर चेली नागसँगै झाँक्री देव देवी देव सिकारिही घर गृहे अघिदेखि वीर वायु मसानहरू खेली हिँड्ने जन्म दिने बाहु कोहो जीवन र आमा जीवनमा सङ्कटहरू पैदा भई कुराकानी नह मिल्ने शाखा सन्तान वंश दाजु भाइ सबै महा छरपट्ट लथ लिङ्गो भई आउने हेर चेली चोट पटक दुर्दशा
चली खेली आउने हेर चेली तिम्रो तह पुर्खाहरूले मानि आएको गुनी आएको भित्री देव कुल देव नाग देव हेर चेली आइतबारे सँगै खेली हिँड्ने जङ्गली देवहरू हेर चेली तिम्रो शिर खेली हिँड्ने सुन झाँक्री हेर चेली सात कन्ने देवी सँगै हेर चेली जल सिकारी भन्छ दत्त भावी भयो चेली हेला हिंसा भयो चेली मन नहेर पाला चेली केहे कसो नभन् चेली अप्ठ्यारोमा पर्ने वाला धेरैवटा गौडा छ है गाह्रो पर्ला भनी आउँछ लाला पाला